Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. Namaskar, Sikkim Chronicle ma tapailai swagat cha. 6 December dekhi baseko 3 divasiya Sikkim Vidhan Sabha 17 samapta bhaisakeko cha ra tapailai jankari garauna chahanchau. Bishesh gari Sikkim Chronicle team assembly bhitra pravesh hamile garna sakenau kinabhane tyo hamro kati euta technical असुविधाका कारण हामी पस्न सकेनौ दो सरकार पक्षबाट यो पालि प्रेसलाई असेम्ब्ली भित्र अलाउ गरिएको थियो र धेरै हामीसँग मानिसहरूले प्रश्नहरु गरिरहेका छन् भित्र के कस्ता प्रश्नहरु उठे सिक्किम क्रोनिकलले ती समाचारहरु किन ल्याइएन भन्ने प्रश्नहरु पनि हामी समक्ष उठिरहेको छ र हामीले कोशिश गरिरहेका छौ हामी भित्र पस्न नसके तापनि हामी त्यहाँ भित्र भएका केही घटनाहरु त्यहाँ के कस्ता जनताको पक्षमा प्रश्नहरू राखिए ती कुराहरू हामी तपाईँ समक्ष ल्याउने कोसिस गरिरहेका छौँ र हामीलाई धेरै अरू प्रश्न पनि आउने गर्थ्यो जसमा कि बिजेपी विधायकहरूको भनाइ के रहेको छ अहिलेको सिक्किमको पोलिटिक्सलाई लिएर सिक्किमको सिनारियोलाई लिएर भन्ने प्रश्नहरू पनि हामी समक्ष आएको थियो र आज हामीसँग एकदमै सिक्किमका सिनियर पोलिटिसियन साथै बिजेपी विधायक डिटी लेप्चा सर हुनुहुन्छ र उहाँले विधानसभामा विभिन्न मुद्दामाथि प्रश्न राख्नुभएको हामीलाई जानकारी भएको छ र हामी उहाँसँगै कुराकानी गर्नेछौँ सिक्किमको पक्षमा सिक्किमेली जनताको पक्षमा के कस्ता प्रश्नहरू उहाँले सिक्किम विधानसभामा राख्नुभएको छ हामी उहाँसँग कुराकानी गर्नेछौँ सर तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा है हामीले पहिलाको सत्रमा पनि तपाईँले धेरै प्रश्न राख्नुभयो भनेर सुनेका थियौँ दो त्यतिखेर प्रेसलाई एलाउ गरिएको थिएन कोभिडको कारण र यस सत्रमा प्रेसलाई एलाउ गरे तापनि सिक्किम क्रोनिकलको टिम हामी प्रवेश गर्ने हाम्रो कतिवटा टेक्निकल समस्याका कारण सकेनौँ तपाईँले धेरै प्रश्नहरू राख्नुभयो भनेर योपालि पनि हाम्रोमा इन्फर्मेसन आएको छ कुन कुन जनताको पक्षमा सिक्किमको मुद्दामा कुन कुन प्रश्न तपाईँले विधानसभामा राख्नु भएको छ सर सबभन्दा पहिला त कतिवटा सरकारको विभागको कमी कमजोरी विषय लिएर मैले आफ्नो प्रश्नहरू राखेको छु त्यसमा एक नम्बर चाहिँ बेकारी समस्या बेकारी समस्यालाई कसरी हल गर्नुपर्ने किनभने अहिले सिक्किमको प्रत्येक घरमा तपाईँको छोराछोरी सबै पढेकोहरू छन् दुःख गरेर बा आमाले छोराछोरीलाई पढाएको छन् र उनीहरूको जुन बस्तीतिर जाँदाखेरि उनीहरूको हालत देख्दाखेरि उनीहरूको अवस्था देख्दाखेरि दुःख लागेर आउँछ एउटा कन्क्रिट तपाईँको गभर्मेन्टबाट एउटा प्याकेज हुनु पऱ्यो अथवा उनीहरूलाई कहीँ न कहीँ तपाईँको एउटा मार्गदर्शन अथवा उनीहरूलाई कहीँ न कहीँ गरिखाने एउटा बाटो उनीहरूलाई देखाउनुपर्छ जस्तै तपाईँको टुरिज्मको क्षेत्र मैले आज पनि कुरा राखेँ ट्रिपल टी भनेको चाहिँ टुरिज्म टी प्लान्टेसन र टाउनसिप यतापट्टि त्यसो गर्दाखेरि सुख सुविधा चाहिँ गान्तोकमा मात्र नभएर चाहिँ बस्तीतिर पनि पुगोस् यसै गरी होमस्टे उनीहरूले चलाउन सक्छ टुरिस्टहरू ल्याउन सक्छ इत्यादि कुरोहरू मैले यो कुराहरू पनि राखेँ मतलब बेकारी समस्या अनि आज पनि तपाईँको एजुकेसनको बिलहरू आएको थियो मैले त्यसमा पनि कुरा राखेँ राम्रो एउटा गभर्मेन्टको एउटा सोच राम्रो लाग्यो कि सिक्किमलाई एउटा एजुकेसनको हब्स बनाउने उनीहरूको सोच रहेछ भन्ने तर हामी क्वान्टिटीपट्टि नगएर क्वालिटीपट्टि जानुपर्छ हामी क्वान्टिटीपट्टि नगएर क्वालिटीपट्टि जानु छ क्वालिटेटिभ एजुकेसन दिउँ नानीहरूलाई ताकि हाम्रो नानीहरू बाहिर गएर पनि कम्पिटिसन गर्न सकोस् अर्को चाहिँ मैले कुरा राखेको छु आज कि तपाईँको जस्तै साउथमा यो कतिवटा स्टेटमा जस्तै केरला भयो कर्नाटक भयो तामिलनाडु भयो त्यो स्टेटमा पढेको नानीहरूलाई एब्रोड नोकरीको लागि उनीहरूको मिनिस्ट्री नै छ मिनिस्ट्री नै खोलेको छ त्यस्तै प्रकारले सिक्किममा पनि हामीले गर्नुपर्छ पढेको नानीहरूलाई हामीले स्पोन्सर गरेर बाहिरको नोकरीमा पठाउनुपर्छ भनेर मैले यो सल्लाह पनि दिएको छु र यसले गर्दाखेरि विशेष गरिकन आज यो देख्दा किनभने यो जुन बेकारी भाइ बहिनीहरू छ यो त तपाईँको सिक्किमको लागि त भोलिको लागि त एकदमै खतरा हो नि यिनीहरूलाई कसरी हुन्छ हामीले बाटो देखाउनुको लागि चाहिँ उनीहरूलाई आज तपाईँको यो कन्क्रिट गभर्मेन्टले डिसिजन नलिएकोले गर्दा त्यसै तपाईँको अब यो जब यो व्हाइट कलर जब जस्तै अघि अब मुख्यमन्त्री महोदयले भन्नुभयो के भन्छ सदनको नेताले कि तपाईँको बेकारी समस्या हल गर्नुको लागि चाहिँ तपाईँको कुन कुन डिपार्टमेन्टमा चाहिँ कति पोस्ट छ त्यो पोस्ट हेरेर चाहिँ उनीहरूलाई जब लाउने भनेर ठिकै छ त्यो त राम्रो कुरो तर त्यो अब इन्टरभ्यू हुन्छ रोस्टर सिस्टम हुन्छ त्यहाँदेखि त्यो जो सेलेक्सन हुँदा उनीहरूलाई चाहिँ के गर्ने होइन यसले गर्दाखेरि हामीले त्यो दिशाबाट हेर्नुपर्छ त्यो प्रकारले हामीले हेर्नुपर्छ भनेर मैले अघि सुझाव दिएको छु
अर्को चाहिँ तपाईको यो भयो अर्को चाहिँ तपाईको सिक्किममा अहिले जटिल इशू एउटा के भइरहेको छ भने चाहिँ यो अस्ति फूड मिनिस्टरले तपाईको पीयूष गोयल युनियन मिनिस्टरलाई चिठी लेखेको छ त्यो मैले मुद्दा उठाए तपाईको त्यो एकदम के भनेर लेखिएको छ त्यसमा त्यो त्यसमा के लेखिएको छ भने चाहिँ अब चाहिँ सिक्किममा चाहिँ सिक्किमकै धान पीडीएस चामलको को बदलीमा चाहिँ बाँड्नु पाऊँ भनेर नि त्यसको तपाईको अथराइज गरिदिनुहोस् अथवा त्यसको मान्यता दिनुहोस् भनेर लेख्नु भएको छ अन्त मैले त्यो सोधेँ अब यो देख यो त्यो तपाईँको यहाँको तपाईँको फुड मिनिस्टरको चिठी देख्दाखेरि चाहिँ तपाईँको एफसिआई पनि डरायो उनीहरू पनि छक्कै पऱ्यो अन्त एफसिआईको चिठी पनि मेरोमा छ कि एफसिआईलाई क्वेरी गरेको छ तपाईँको यहाँ तपाईँको फुड सेक्टरीलाई पनि एग्रिकल्चर हर्टिकल्चर सेक्टरीलाई पनि लेखेको छ कि तपाईँको सिक्किममा चाहिँ तपाईँको कति धान उब्जिन्छ डिस्ट्रिक्ट वाइज कति क्वान्टिटी तपाईँको धान हुन्छ पुग्छ कि पुग्दैन तपाईँको यो त्यसलाई धान पिस्ने मिसिन कति छ मार्केटिङ गर्ने ठाउँ कहाँ कहाँ छ भने इत्यादि सोधेको छ सबै चिठीहरू छ र यसले गर्दाखेरि यस्तो डरलाग्दो चिठीहरू तपाईँको आफ्नो लेभलबाट गएको छ मैले भने सर यो चिठी पठाउँदाखेरि सिक्किमलाई मिन्स कस्तो प्रकारको हानि या नोक्सान तपाईँले देख्नुभयो र यसमाथि आवाज उठाउनु भयो एसेम्ब्लीमा यो त पुरा सिक्किमलाई हानि हुन्छ नि सर कसरी कसरी भन्दाखेरि चाहिँ अब तपाईँको मेरो मैले जुन तपाईँको क्वेसन गरेँ त्यसको रिप्लाईमा तपाईँको एग्रिकल्चर हर्टिकल्चर डिपार्टमेन्टले के लेखेको छन् सिक्किममा धान चाहिँ 18,172 मेट्रिक टन हुन्छ भनेर चाहिँ पर इयरली 18,172 धान हुन्छ त्यसलाई तपाईँको पिस्दाखेरि तपाईँको चामल चाहिँ तपाईँको 12,000 मेट्रिक टन मात्रै हुन्छ 12,000 मेट्रिक टन मात्रै हुन्छ अनि हाम्रो तपाईँको मन्थली तपाईँको रिक्वायरमेन्ट कति छ भन्दाखेरि चाहिँ 3,300 मेट्रिक टन भन्नुको मतलब सिक्किममा उब्जेको धान अथवा चामल चाहिँ खालि सिक्किममा 4 महिना मात्रै पुग्छ अनि 8 महिना चाहिँ के गर्नु अन्त यही चिठीलाई लिएर हामी त्यो पीयूष गोयलकोमा गयौँ त यो त अप्ठ्यारो हुन्छ भनेपछि यो जुन मन्त्रीले लेख्नु भएको छ त्यो चिठीको आधारमा केही सिक्किममा जुन बाहिरबाट आउँदै गरेको चामल काटिने सम्भावना तपाईँले देख्नुभयो अब काट्यो भने त सिक्किमको जनता त भोकै मर्छ नि त भोकै मर्छ तपाईँको यो त ठुलो गल्ती हुनेछ अब यसको लागि अब यो त्यस्तो खालको सेन्ट्रल गभर्मेन्ट स्टेप लियो भने त हामी तल सेन्ट्रल गभर्मेन्टसँग कुरा गर्छौँ हामी बिजेपी विधायकहरू हामी सबै जान्छौँ हामी कुरा गर्छौँ यसो नगरिदिनुहोस् यो अब गल्तीले भइगयो भनेर हामी भन्छौँ तर यस्तो तपाईँको यस्तो खालको चिठीहरू हामीले तपाईँ करेस्पोन्डेन्ट गर्नु हुँदैन अनि मैले अघि सुझाव पनि दिएको छु युनियन मिनिस्टरहरूलाई जुनैलाई पनि डिपार्टमेन्टले चिठी लेख्दाखेरि चाहिँ सिएमओ अफिसलाई नै युज गर्नुपर्छ सिएमको अफिसबाट नै चलायो भने त्यसको वेटेज हुन्छ त्यसको तपाईँको अलिकति इज्जत हुन्छ भनेर मैले त्यो कुरा गरेँ यो चिठी चाहिँ डिपार्टमेन्टको थ्रुबाट मात्रै गएको छ डिपार्टमेन्टको थ्रुबाट गएको छ डिपार्टमेन्ट मिनिस्टरले लेखेको छ सर अर्को प्रश्न विशेष गरी है हिजो मात्र हामीले गभर्मेन्ट पेजमा देख्यौँ जुन चाहिँ आरएमडिडी मिनिस्टरले लिम्बु तामाङको सिटबारे उहाँको उत्तरलाई मात्रै हामीले हेऱ्यौँ प्रश्न को कसले राखेको थियो लिम्बु तामाङको सिटको विषयमा र यसको उत्तर मिस तपाईँहरूको के छ अडान सर लिम्बु तामाङको सिटलाई लिएर यस विषयमा त आज पनि मेरो कुरा भयो हिजो तपाईँको माननीय विधायक महोदय श्री एनके सुब्बाज्यू श्री हाम्रो डियर थापाज्यू उहाँले कुरा प्रश्न राख्नु भएको थियो अनि यो जटिल एउटा इस्यु यो सेन्टिमेन्टसँग जोडिएको र अघि पनि मैले धन्यवाद ज्ञापनको कार्यक्रममा मैले यो कुराहरू राखेँ त्यो किन राखेँ भन्दाखेरि चाहिँ हिजो उहाँहरूको प्रश्नमा सदनको नेता तथा मुख्यमन्त्री महोदयले के जवाब दिनुभयो भने पहिलाको सरकारले चाहेको भए 2006 लिम्बु तामाङले चाहिँ सिट पाउने थियो भन्ने कुरा यो टोटली गलत कुरो हो टोटली गलत कुरो हो यो तपाईँको हुनै नसक्ने कुरो किनभने 2006 चाहिँ डिलिमिटेसन भएको सीमाङ्कन भएको अनि त्यतिखेर चाहिँ त्यो सीमाङ्कन हुँदाखेरि डिलिमिटेसन कमिसनको मेम्बर चाहिँ म पनि थिएँ पूर्व जिल्लाबाट अनि त्यतिखेर त्यो डिलिमिटेसन कमिसनको तपाईँको चेयरम्यान चाहिँ रिटायर्ड सुप्रिम कोर्ट जज कुलदीप सिंह हुनुहुन्थ्यो सरदारजी हुनुहुन्थ्यो अन्त उहाँलाई हामीले यो यसको साथमा डिलिमिटेसनको साथमा लिम्बु तामाङको सिटको पनि हामीले कुरा गर्दा उहाँले के भन्नुभयो भने मलाई चाहिँ सेन्ट्रल गभर्मेन्टले एपोइन्ट गरेको डिलिमिटेसनको लागि अनि लिम्बु तामाङ सिटको लागि होइन भनेर उहाँले भन्नुभयो सिधै भन्नुभयो अनि अघि मैले सदनमा यो कुरा राखेँ कि यस्तो यस्तो उहाँले भन्नुभयो कि त्यो मतलब 2006 भएको भए चाहिँ हुन्थ्यो मतलब सरकारले चाहेको भए हुन्थ्यो भनेर एउटा कुरो त त्यो भयो किनभने कसले दिनुभएको यो जुन चाहिँ पहिलाको सरकारमा चाहेको भए हुन्थ्यो भनेर प्रेजेन्ट मुख्यमन्त्रीले दिनुभएको हजुर प्रेजेन्ट मुख्यमन्त्री अहिले मुख्यमन्त्री श्री पीएस गोलेज्यूले भन्नुभयो अघि पनि कुरा गर्नुभयो उहाँले अन्त मैले त्यसमा भने
त्यस्तो होइन. एउटा त त्यो त डिलिमिटेसनको लागि त्यो तपाईँको बनिएको, अर्को चाहिँ उहाँले त्यहाँ एउटा अब यो झुटा कुरा हो या साँचो कुरा हो, डी तपाईँको लिम्बू तामाङको सेन्सस चाहिँ झट्टै गर्नुपर्छ भनेर चाहिँ तपाईँको चिठी आएको छ भनेर भन्नुभयो. त्यो चिठी चाहिँ मैले पाएको छैन, हामीले पाएको छैन. अन्त अर्को अचम्म कुरो चाहिँ उहाँले के भन्नुभयो भने, यदि डिलिमिटेसन कमिसनको मेम्बर चाहिँ म भएको भए चाहिँ म लिम्बू तामाङ कुरा मुद्दा उठाउने थिएँ भनेर उहाँले भन्नुभयो. अन्त ऊ त त्यो कमिसनको मेम्बर म हुँदा मात्रै उठाउने, अरू बेला चाहिँ नउठाउने, किनभने त्यतिखेर त उहाँ पनि वरिष्ठ मन्त्री हुनुहुन्थ्यो नि त सिक्किम सरकारको, एसडिएफ सरकारको उहाँ पनि वरिष्ठ मन्त्री हुनुहुन्थ्यो 2006 2009 मात्रै त उहाँ तपाईँको एमएलए भइसक्यो, त्यहाँदेखि मात्रै उहाँ त निस्किनु भएको. अन्त त्यतिखेर पब्लिक हियरिङ भएको थियो, त्यतिखेर त्यो मनन केन्द्र बनिएको थिएन, चिन्तन भवनमा पब्लिक हियरिङ भएको थियो. त्यतिखेर डाइसमा हामी सबै बसेको थियौँ, त्यतिखेर सिक्किमको एनजिओजहरू सबै आउनुभएको थियो, जति पनि सिभिल सोसाइटीहरू सबै आउनुभएको थियो, तर कसैले पनि तपाईँको लिम्बू तामाङको सिट हुनुपर्छ भनेर भनेन. त्यतिखेर सिट एकै साथमा हुनुपर्छ भनेर त्यतिखेर तपाईँको त्यतिखेरको वरिष्ठ मन्त्री तथा अहिलेको मुख्यमन्त्रीले पनि केही आवाज उठाउनु भएन त्यतिखेर. सर तपाईँ बोल्दा बोल्दै पनि यो लिम्बू तामाङको सिटमा है, जुन चाहिँ पूर्व सरकार पनि विशेष गरी लिम्बू तामाङ समुदाय र जनताले कसरी हेर्ने गरेका छन् भने, पहिलाको सरकार पनि इमान्दार थिएन किनभने उहाँहरूले चाहनु भएन, र अहिले पनि अब धेरै उहाँहरूले अपोजिसनमा हुँदाखेरि दिलाइदिने भनेर आए तापनि सरकारमा पुगेपछि उहाँहरूबाट नहुँदाखेरि एक प्रकारको जनतामा साथै लिम्बू तामाङ समुदायमा सरकार नै इमान्दार नभएको, नेताबाट नै यसको पहल नभएको भन्ने एउटा सन्देश गएको छ है. त्यसमा पूर्व सरकारमा तपाईँ पनि हुनुहुन्थ्यो र अहिले पनि कोलिएसन मिन्स गभर्मेन्ट दुई सरकार छ बिजेपी र एसकेएमको, कसरी यसलाई उत्तर दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? यो यस्तो छ, यो कुरो चाहिँ तपाईँको अब सबैको पोलिटिक्समा मान्छेले विश्वास गर्दैन, डाउट मात्रै गर्छ, राम्रै काम गर्दा पनि मान्छेले डाउट गर्छ. अनि तपाईँको त्यतिखेरको सरकारमा अब मुख्यमन्त्री श्री पवन चामलिङजी हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा उहाँको अब एउटा अडानले गर्दाखेरि लिम्बू तामाङले तपाईँको सिट पायो, ए तपाईँको ट्राइबलको मान्यता पायो. नभए त यो त यो त तपाईँको त्यतिखेर भण्डारीको टाइममै हुने हो नि त, त्यतिखेर भएन. र अर्को कुरो, उहाँ इमान्दार नहुनु हो भने उहाँ लिम्बू तामाङले ट्राइबलको तपाईँको मान्यता पाउने थिएन. अर्को कुरो चाहिँ दुःख कुरो चाहिँ के हो भने, त्यसको बादमा जब जब तपाईँको यो कुरा अगाडि बढ्दै गयो, त्यतिखेर तपाईँको यो बिजेपीकै प्रेसिडेन्ट भनौँ, अब त्यतिखेर हाम्रो तपाईँको हरिराम प्रधान उहाँले तपाईँको केस लाउनु भयो, यसले गर्दा ढिलाइ भयो, र 2006-2010 यो केस बसिरह्यो. त्यतिखेर अब यो त्यो केसले गर्दाखेरि पनि तपाईँको यसको यो के भन्छ तपाईँको सिटको प्रावधान हुन सकेन, अर्को चाहिँ तपाईँको यो डिलिमिटेसन हो त्यो गर्नु सकेन, किनभने अघि सदनको नेताले त भन्नुभयो, तर एउटा अडान त यो अडचन त यो पनि थियो नि त, बाधा त यो पनि थियो. अर्को चाहिँ के छ भने, यसमा टेक्निकल कुरोहरू छ, अब जस्तै लिम्बू तामाङमा पनि लिम्बू भनेर तपाईँको मान्यता पाएको छ, जस्तै तामाङमा तामाङ भनेर, तर तामाङमा पनि थुप्रो तपाईँको थरहरू लेख्ने गरेको छ सबैलाई थाहा छ, त्यसरी नै तपाईँको लिम्बूमा पनि धेरैले त आफ्नो आफ्नो थर लेख्ने गरेको छ. अहिले मात्रै उनीहरूले तपाईँको ब्र्याकेटमा जस्तै लिम्बू लेख्छ है, त्यहाँदेखि उता फेरि सुब्बा लेख्छ, त्यहाँदेखि फेरि लिम्बू विदिन ब्र्याकेट लिम्बू लेख्छ, यस्तो प्रकारले गर्दैछ, चोङ लेख्छ, फेरि लिम्बू लेख्छ, यसरी गर्दैछ. यो तपाईँको कतिवटा तपाईँको टेक्निकल कुरोले गर्दा पनि तपाईँको त्यतिखेर हुन सकेन. एउटा त तपाईँको मेन यो सुप्रिम कोर्टको केसले गर्दाखेरि, अर्को यो कुरो, अर्को कुरो चाहिँ 2006 त्यो त डिलिमिटेसनको हो, त्यसले गर्दा पनि तपाईँको यो हुन सकेन. अर्को चाहिँ अब उहाँले भन्नुभयो मेमोरन्डम त पहिला पनि चढाएको सबै गरेको, अनि यसको लागि चाहिँ तपाईँको अब मेमोरन्डम चढाएर मात्रै हुँदैन, हामीले फर्मुला नै बनाएर लानुपर्छ. जस्तै पहिलाको गभर्मेन्टले बन्यो एउटा जस्तै क्लियर कट 40 हो कि, बर्मन कमिसन राखेर जस्टिफाई गरेर त्यो प्रकारले. अब अहिले तपाईँको मेमोरन्डम मात्रै चढाउँदा के छ बेस, कुन प्रकारले गर्ने अनि त्यसै तपाईँको मेमोरन्डम भन्दै भनेर त भएन नि, आफ्नो प्रपोजल के छ, आफ्नो प्रपोजल त आफूले त जनतालाई देखाउनु पऱ्यो नि, भन्नु पऱ्यो नि, कसरी गर्ने, लिम्बू तामाङलाई कति सिट दिने, तपाईँको रेस्ट तपाईँको ल्यापटप कमिटिजलाई कति दिने, त्यो त गर्नु पऱ्यो नि. यहाँ त तपाईँको बियर र कास्टको मात्रै छ. अन्त यसले गर्दाखेरि आफ्नै तपाईँको अहिले स्टेट गभर्मेन्टले गर्ने पर्ने काम, गर्नुपर्ने काम
स्टेट गभर्मेन्टले गरेको छैन त्यसै मेमोरेन्डम मात्रै तल चढाएर त त्यो त हुँदैन सर यो गभर्मेन्टको भाग तपाईँ पनि मिन्स बिजेपी विधायकहरू पनि हुनुहुन्छ है कस्तो प्रकारले अहिलेको सरकारले काम गरिरहेको छ र बिजेपी विधायकहरूको भूमिका के रहेको छ किनभने अहिलेसम्म एउटा जनता समक्ष एउटा प्रश्न गइरहेको छ बिजेपीका विधायकहरूले एकदमै जनताको लागि काम गरिरहेका छैनन् जनतादेखि टाढा बसेका छन् आवाज उठाएका छैनन् भन्ने एउटा एलिगेसन पनि विशेष गरी तपाईँहरू सिनियर लिडरहरूमा सिनियर विधायकहरूमा यो प्रश्नहरू उठिरहेको छ है कसरी तपाईँले सजेसन किनभने कोलिएसन गभर्मेन्ट भनिएको छ डबल इन्जिनको सरकार भनिएको छ तर डबल इन्जिनले सिक्किमलाई चलाउन कतिको सहज भइरहेको छ या यो काम भएको छ कि छैन सर एउटा सबभन्दा पहिला त के भन्न चाहन्छु भने चाहिँ जुन अब बिजेपी विधायकहरू बोलेको छैन भन्ने सुरुमा कुरा आएको थियो त्यो सही कुरो हो किनभने हामी पनि तपाईँको इमान्दारसँग काम गर्ने एउटा इमान्दार व्यक्ति हौँ हामीले इमान्दारसँग हामीले काम गऱ्यौँ इमान्दारसँग काम गरेकोले गर्दाखेरि मैले दुई दुईवटा क्षेत्र पनि जितेको हो पन्ध्र वर्ष अगाडि छोडेको क्षेत्र पनि मैले जितेँ हो एउटा जनताले गुण चाहिँ नबिर्सिँदो रहेछ तर के भयो भने मान्छेलाई चाहेको थियो परिवर्तन परिवर्तन अन्त हामीले पनि सोच्यौँ कि होइन अलिकति परिवर्तन चाखोस् परिवर्तन हेरोस् भनेर चाहिँ हामीले नो डाउट सुरुमा हामीले एक वर्षसम्म हामी केही तपाईँको हामीले एक्टिभिटिज गऱ्यौँ न अब चाहिँ हामीले सुरु गरेको छौँ हामी सुरु गरेको छौँ कहाँ कसरी के गर्नुपर्ने कहाँ कहाँ त्यो अन्य अत्याचार हुँदैछ कहाँ तपाईँको जबरजस्ती कहाँ काम हुँदैछ बलमिचाइ हुँदैछ त्यसको लागि हामी तपाईँको जवाब दिनु अथवा काम गर्नु हामी रेडी छौँ हामी गर्दैछौँ रह्यो कुरा यो एलायन्सको डबल इन्जिनको यो अब कतिजनाले डबल इन्जिन भन्छ बुझेर भनेको हो कि नबुझिकन भनेको हो कि तर यो डिग्निफाइड एलायन्स चाहिँ होइन यो डिग्निफाइड एलायन्स चाहिँ होइन यो कुरो चाहिँ मैले बिजेपी प्रेसिडेन्टलाई पनि राखेको छु उहाँले पनि बुझ्नुभयो यो कसको इन्ट्रेस्टमा तपाईँको यो एलायन्स भएको कुन खालको एलायन्स हो बेल सन्तोषज्यू उहाँ तपाईँको विद्वान हुनुहुन्छ उहाँलाई पनि मैले तपाईँको तिनपल्ट चारपल्ट कुरा राख्नु भएको छ अहिले पनि फोनमा कोही बेला कुरा हुन्छ किन मान्नुहुन्छ यो डिग्निफाइड एलायन्स होइन भनेर किनभने एलायन्स भनेको त डिग्निफाइड हुनु पऱ्यो नि त्यसै मुखले तपाईँ हामी एक भनेर तपाईँको हुन्छ र त्यसै तपाईँको त्यो खसी बाघ्रा जस्तो तानेर लगेर त्यो एडभाइजर त्यो कुनै के बनाएर त्यस्तो हुन्छ र एउटा बिजेपी विधायक चाहिँ तपाईँको हेर्नुहोस् अर्को कुरो चाहिँ तपाईँको यदि एलायन्सै हुनुहुन्छ चाहिँ कतिवटा यस्तो इस्युहरू छ मुद्दाहरू छ कतिवटा तपाईँको कामहरू छ त्यसमा उनीहरूले हामीलाई बोलाउनु पऱ्यो नि हाम्रो सहभागिता लिनु पऱ्यो हाम्रो पनि ओपिनियन लिनु पऱ्यो नि त त्यो उनीहरूले गरेको छैन खालि उनीहरूले त तपाईँको चौकी बचाउनुलाई मात्रै त्यो एलायन्स भन्दैछ हो यसले गर्दाखेरि यो म सिधै भन्छु डिग्निफाइड एलायन्स होइन यो त्यसै देखावटी हो अब ककसको इन्ट्रेस्टमा के छ म त केही जान्दिनँ मलाई त्यो मतलब पनि छैन तपाईँको जुन चाहिँ अहिले भनाइअनुसार हामीले कतिवटा है र्युमरहरू पनि आउने गर्छ कि अब छिट्टै नै यो जुन चाहिँ एलायन्स तोडिन्छ भन्ने कुराहरू हामीले सुनिरहेका छौँ कि यो तपाईँको अहिले जुन भनाइ छ डिग्निफाइड एलायन्स होइन कि त्यतातिर सङ्केत त होइन कि यो तोडिने चान्सेस छ जुन चाहिँ अहिले एलायन्स छ एसकेएम र बिजेपीको यो चाहिँ तपाईँको अहिले हामी के भन्न सक्दैनौँ अब यो राष्ट्रिय पार्टी हो अब राष्ट्रिय पार्टी भएकोले गर्दा जे भन्छ दिल्लीले त्यही हामी गर्छौँ अहिले हामी के भन्न सक्दैनौँ यसमा अबको दिनमा है किनभने लगभग नयाँ सरकार बनेको तिन वर्ष जति पुग्न आँटिसकेको छ विशेष गरी बिजेपी विधायकहरूको अब आउने दिनका भूमिका कस्तो हुनेछ जनताको निम्ति सिक्किमको निम्ति यसमा जनता सिक्किमको जनता लाटा छैन उनीहरू सबले बुझ्नुहुन्छ अनि गभर्मेन्टले कस्तो प्रकारले काम गर्दैछ अहिलेको प्रेजेन्ट गभर्मेन्टले त्यो पनि उहाँलाई थाहा छ है अनि यसले गर्दाखेरि आउने दिनमा हाम्रो के रोल हुन्छ त्यो समयले नै बताउँछ त्यतिकै नै हामी कुन प्रकारले चल्नुपर्ने हामी चल्छौँ अहिलेसम्मको नयाँ सरकारमा कुनै काम एउटा जुन पोजिटिभ वेमा भएको के तपाईँले अब्जर्भ गर्नुभएको छ नयाँ कामहरू कि कुन काम चाहिँ जनताको पक्षमा भएको तपाईँले अनुभव साट्न चाहनुहुन्छ दुई चारवटा काम राम्रो भएको छ यो कुरोलाई चाहिँ म मान्छु दुई चारवटा काम कतिवटा पब्लिकको इन्ट्रेस्टमा कामहरू भएको छ त्यो कुरोलाई म मान्छु जस्तै तपाईँको जस्तै यो अब अलिकति उहाँले अब चाहे जेसुकै होस् अघि पनि मैले कुरा राखेँ जस्तै यो मिल्क युनियनको कुरा प्रोडक्ट तर अझै पनि सिक्किममा अब यो दुधको उत्पादन कमी नै छ मेरोमा धेरैजना यो फार्मास्युटिकल कम्पनीको अफिसरहरू आउँछ उनीहरूले भन्छ अझै पनि हामी अमूल दुध किनेर खाँदैछौँ अमूल दुध त सबैले एफोर्ड गर्नु सक्दैन बिमारीहरू छ नानीहरू छ बुढाबुढीहरू छ उनीहरूलाई यो तपाईँको सिक्किमको दुध पुग्दैन भन्ने कुरोहरू छ तर अब यहाँ अकाडा
अथवा डेटा चाहिँ तपाईको पुरा देख अघि पनि 50,000 मेट्रिक टन कति भन्ने कुरा आयो त यसलाई अझै बढाउनु पर्छ कमसेकम यहाँको लोकल डिमान्ड छ यसलाई चाहिँ फुलफिल गर्न पर्यो भन्नुक मतलब के मैले भन्न चाहेको छ जुन प्रकारले उनीहरुले गभर्नमेन्टले रेट तोकेर सब्सिडी दिएको छ त्यो नगरेर बजारको रेटलाई नै बेस गरेर सब्सिडी दियो भने चाहिँ अझै उनीहरुले तपाईको प्रोत्साहित भएर उनीहरुले काम गर्छ यसरी नै तपाईको भ्यू भिजन बाँड्दा पनि दिँदाखेरि पनि यसो गरे भने चाहिँ राम्रो हुन्छ अर्को मैले सुझाव दिएको छु यो अर्गानिक फार्मिङ यो चाहिँ कन्टिन्यू राख्नुपर्छ राम्रोसँग गर्नुपर्छ सिलगढीबाट आउने तपाईँको भेजिटेबलहरू कति के छ भनेर मैले सबै प्रश्नहरू राखेको थिएँ आज सबै रिटर्न आन्सर भयो यस्तो कतिवटा कुरोहरू छ अब जो यिनै हुनसक्ने उत्पादन हुनसक्नेहरू यहाँ भएको छैन भनेपछि दुध उत्पादनको जुन क्षेत्रमा राज्य सरकारले जुन काम गरेको छ यो एउटा सही दिशामा गएको तपाईँलाई लाग्छ हजुर यो एउटा यो चाहिँ सही दिशामा गएको छ एउटा लाग्छ अर्को चाहिँ तपाईँको मलाई यस्तो लाग्छ अघि पनि तपाईँको सदनको नेताले भन्नुभयो यो सोकेताङ हस्पिटल चाहिँ तपाईँको एउटा माचिसको खोल जस्तो अथवा यो त्यसै एउटा बाहिर मात्रै त्यो त्यसको पेमेन्ट अब त्यो त यस्तो त्यो त रुटिन वर्क हो पेमेन्टहरू अब जो सरकार हुन्छ त्यो त गर्नै पर्छ तर यो सोकेथाङ हस्पिटल हामीले नबनाएको भए पहिलाको सरकारले नबनाएको भए सिक्किममा यस्तो महामारीमा चाहिँ कतिजनाको ज्यान अझै जाने थियो है यो चाहिँ सोच्ने कुरो हो यो सोकेथाङ हस्पिटल नबनाएको भए अर्को कुरो त्यो सोकेथाङ हस्पिटल बनिँदाखेरि बिल्डिङ मिनिस्टर मै थिएँ त्यतिखेर जति पनि त्यो फिनिसिङ गर्नुभन्दा अगाडि त्यो मेसिनहरू पहिला नै तपाईँको क्रेनले उठाएर लिफ्ट गरेर त्यहाँदेखि भित्र लगाएको त्यहाँदेखि मात्रै तपाईँको त्यसको फिनिसिङ गरेको किन फिनिसिङ गरिसकेर फेरि त्यो मेसिनहरू लाउँदाखेरि त त्यहाँ भत्किने डर हुन्छ त्यसले गर्दाखेरि त्यो प्रकारले काम गरेको सबै थाहा छ त्यतिखेर चलाएको चालु गरेको कतिवटा अलिअलि कमी कमजोरी हुन्छ अब हुन्छ अब त्यो यो सरकारले पुरा गर्यो किनभने तपाईँको अहिले यो कोभिड महामारीले गर्दाखेरि चाहिँ सेन्ट्रल गभर्मेन्टले पनि यो हेल्थ सेक्टरमा चाहिँ पुरा पैसा पठाउँदैछ यसले गर्दाखेरि चाहिँ तपाईँको यो सेक्टरमा पनि उनीहरूले अब यो तलबाट फन्डिङ भएकोले गर्दा पनि होला अलिकति उनीहरूले काम राम्रै गर्दैछ यो कुरोलाई चाहिँ म मान्छु सर अर्को प्रश्न विशेष गरी दुईवटा डिस्ट्रिक्ट है हुने घोषणा अब कन्फर्म भइसकेको छ बिल आइसकेको छ र सोरेङ र पाक्योङलाई नयाँ डिस्ट्रिक्ट बनाउने भनेर र तपाईँ पाक्योङ क्षेत्रको तपाईँ विधायक पनि हुनुहुन्छ है यसलाई यसलाई कसरी हेर्नुहुन्छ यो विशेष गरी यो डिस्ट्रिक्ट बनिने जुन डिसिजन सरकारबाट भएको छ यो म जब तपाईँको नाथाङ माछाङ कन्सटेन्सीको उम्मेदवार भएर गएँ 2014 त्यतिखेरको जनसभामा मैले कुरा राखेको अनि त्यतिखेरको मुख्यमन्त्री महोदयले पनि इन प्रिन्सिपल डिस्ट्रिक्ट भनेर उहाँले घोषणा गर्नुभएको त्यहाँदेखि 2014 कुरो यो त्यहाँदेखि हामीले तपाईँको जति पनि मेमोरेन्डमहरू चढाउनु छ के तपाईँको अघि कामहरू गर्नु छ हामीले डिस्ट्रिक्ट बनाउने हिसाबले नै हामीले गरेको छौँ जस्तै अब यो सरकारले अहिले घोषणा गर्यो उनीहरूले राम्रो हो है मैले अघि धन्यवाद पनि दिएँ तर पहल त हाम्रो टाइममा हामीले सुरु गरेको नि त जस्तै इक्जाम्पल डिस्ट्रिक्ट त्यहाँ अफिसहरू मेरै टाइममा मैले पहिल्यै सुरु गरेको म त तपाईँको के अरे अन्तर्यामी होइन तपाईँको के भन्छ कतिवटा अफिसहरू जस्तै मोटर भेहिकल अफिस है ब्याङ्क भयो लेबर अफिस योहरू मैले पहिल्यै नै सिफ्ट गरेको थिएँ डिस्ट्रिक्टको लागि नै पहिला थिएन यसरी नै तपाईँको पब्लिक रिजर्भेसन सिस्टम एसएनटीको पिआरएस त्योहरू सबै उता बनाएको अनि पेन एकाउन्ट्सको लागि हाम्रो तपाईँको चलिसकेको थियो करेस्पोन्डेन्ट तर अब इलेक्सन भइगयो र यसले गर्दाखेरि यो पहिलादेखि सुरु भएको हो कार्यक्रम अहिले उहाँहरूको समयमा अब हाम्रो सरकार भएन उहाँहरूको सरकारमा यो भयो त्यसको लागि मैले धन्यवाद पनि दिएँ राम्रो कुरो हो पहल पहिलादेखि भएको किनभने इन्फ्रास्ट्रक्चर त मेरै टाइममा मैले बनाएको नि त त्यतिखेर त एसकेएम गभर्मेन्ट थिएन कतिको फाइदाजनक हुने सम्भावना छ डिस्ट्रिक्ट बनिएपछि एकदमै यो पब्लिकलाई बहुत तपाईँको फाइदा हुन्छ नत्र भने पब्लिकलाई बहुत हेरासमेन्ट हुँदै थियो 5,000 चेक लिएर पनि गान्तोक आउनु पर्थ्यो अब उतै डिस्ट्रिक्ट बनेपछि डिस्ट्रिक्टको काम उतै भएपछि यहाँ तपाईँको ट्राफिक जामदेखि लिएर गएको सबै कुरोमा हामीलाई सुविधा हुन्छ छुटकारा पाइन्छ होइन यो कुरो तर अर्को कुरो चाहिँ के जति पनि अब डिस्ट्रिक्ट भइसकेपछि अफिसरहरू चाहिँ एकदमै राम्रो हुनुपर्छ अफिसरहरू चाहिँ एकदमै राम्रो हुनुपर्छ एकदम ट्रेन राम्रो दुःख बुझ्ने त्यो खालको अफिसरहरू हुनुपर्छ काम गर्ने त्यो इज्जत खोज्ने तपाईँको त्यो प्रोटोकल कन्सियस भएकोहरूले चाहिँ त्यहाँ गर्नु सक्दैन अरू के एड गर्न चाहनुहुन्छ सर जनताको लागि किनभने धेरै पछि तपाईँ मिडिया समक्ष आएर सम्बोधन गरिरहनु भएको छ अन्तिममा के भन्न चाहनुहुन्छ
अन्तिममा म यही भन्न चाहन्छु, सिक्किम सानो राज्य, हामी विशेष गरिकन भोटे लाप्चे नेपाली पुरानो व्यापारी हामी छौँ। सबै गर्दाखेरि अहिलेको सेन्ससमा हामी 9 लाख 10 लाख पुग्छौँ होला है, र हामी मिलेर बसौँ, मिलेर काम गरेको राम्रो, सिक्किमको इन्ट्रेस्टमा हामी काम गरौँ। अनि यो पोलिटिक्स चुनावको टाइममा हुन्छ गर्छ, तर अब सरकार बनिसकेपछि मिलेर होइन सबैलाई कदर गरेर सबैलाई तपाईँको सबैको सरसल्लाह लिएर हामीले काम गऱ्यौँ भने राम्रो हुन्छ, नभए चाहिँ तपाईँको फाइदा अरूले नै उठाउँछ। हामी एक यहाँको हामी तपाईँको लोकलको कुरा गर्छौँ, लोकलको तपाईँको दुनियाँभरको कुराहरू निकाल्छौँ, तर यहाँ अहिले को कस्तो भएर जाँदैछ, के हुँदैछ सबैलाई थाहा छ। हुनसक्छ 26 तपाईँको डिलिमिटेसन हुन्छ फेरि है, त्यतिखेर अब त्यतिखेर क्राइटेरिया यही जनसङ्ख्यालाई बेस गर्छ, पपुलेसनलाई बेस गरेर हुन्छ। त्यसले गर्दा वाकिङ डिस्टेन्समा कतिवटा कन्सेन्सिप बनिन्छ पपुलेसन फ्लोटिङ पपुलेसनले गर्दाखेरि। यसले गर्दाखेरि हामी जति छौँ मिलेर बसेको राम्रो, मिलेर काम गरेको राम्रो। म त यही सन्देश दिन चाहन्छु जनतालाई। अनि हामी धर्म जातदेखि माथि उठेर हामी काम गर्नुपर्छ। जस्तै म डिटी लेप्चा, म कुनै धर्ममा पनि पर्दिनँ, कुनै जातमा पनि पर्दिनँ, म सबै जातको सबै धर्ममा पर्ने हो। यति एउटा लेप्चा चाहिँ लेख्नुपर्छ, त्यति मात्रै हो। सर, अघि तपाईँले प्रेसलाई सम्बोधन गर्दाखेरि विशेष गरी सिक्किमको जति पनि मुद्दाहरू छ, हामीले हाई लेभल जुन चाहिँ सेन्टरमा हामीले पुऱ्याइसकेका छौँ भन्ने कुराहरू पनि गर्नुहुँदै थियो कतिवटा कुरा बिजेपीको माध्यमबाट, यसलाई अलिकति हाइलाइट गराइदिनुहोस् न, किनभने मैले अघि बिचमा यो प्रश्न सोध्नुपर्ने थियो त्यो विषय। यो सही कुरो हो, किनभने हामीले 13 अगस्त 2019 हामी जोइन गर्दाखेरि, हामीले बिजेपीमा जोइन गर्दाखेरि हामीले मेमोरेन्डम चढाएको छौँ। त्यतिखेर त्यसमा तपाईँ मेमोरेन्डम चढाएको छौँ अमित शाहज्यूलाई पनि, अनि हामीले यो राम माधवज्यूलाई पनि, अनि राम माधवज्यूलाई अगाडि राखेर हामीले तपाईँको धेरैवटा कुरो हामीले यसरी पर्सनल्ली बसेर तपाईँको डिस्कस पनि गरेको छौँ, डिस्कस पनि गरेको छौँ। त्यसमा हामीले मुद्दाहरू निकालेको छौँ, विशेष गरिकन यही एलटीको कुरा, यो 11-12 लेफ्ट आउट कम्युनिटिजको कुरा, अनि यो कर्मपाको इस्यु। उहाँले भने अरे उहाँ चाहिँ तपाईँको बुद्धिस्ट सर्किटको तपाईँको चेयरम्यान हुनुहुन्छ रामादाज्यू, अहिले चाहिँ अब हुनुहुन्छ हुनुहुन्न, त्यतिखेर उहाँ हुनुहुन्थ्यो। अरे उसले भने उसले उहाँले त्यतिखेर बनाउँदै थियो, यो त तपाईँको कुनै ठुलो इस्यु होइन, यो आरामसँग भइहाल्छ भने। अर्को कुरो यो दार्जिलिङको इस्यु है, सिक्किम दार्जिलिङमा गाह्रो छ भन्ने कुरो इस्युहरू, यो कुराहरू हामीले निकाल्दाखेरि उहाँले सजिलोसँग अरे यस्तो यो नन इस्यु, यो तपाईँको कुनै इस्यु होइन भनेर उहाँले भन्नुभएको छ, उहाँले भन्नुभएको छ अन्त त्यतिखेर उहाँले भन्नुहुन्थ्यो जबसम्म सिक्किमको जस्तै दार्जिलिङकै इस्युमा, अब पहिला चाहिँ सिक्किम दार्जिलिङलाई गाप्ने भन्थ्यो, अहिले चाहिँ तपाईँको दार्जिलिङ सिक्किमलाई फर्काइदिने भन्ने कुरोहरू निस्किरहेको छ नि त, फर्काइदिने कुरा त त्यही हो है। त्यो उहाँले भन्नुहुन्थ्यो अन्टिल एन्ड अनलेस, जबसम्म सिक्किमको जनताले तपाईँको खुसी साथ सही गरेर दिँदैन, तबसम्म चाहिँ तपाईँको सिक्किम दार्जिलिङमा गाभिँदैन भनेर उहाँले यसरी नै भन्नुभएको छ, उहाँले यसरी नै भन्नुभएको छ। अन्त त्यो कुरोहरूमा हामीले मनमा लिएको छौँ, अनि यो त्यस्तो हुँदैन। सर, दृष्टिकोण कस्तो छ? हुन त हामी अन्तिमतिर अघि भनिसकेँ र पनि प्रश्न फेरि आएकोले गर्दाखेरि, केन्द्र सरकारको सिक्किमलाई हेर्ने, किनभने तपाईँ बिजेपीको विधायक हुनुहुन्छ है, सेन्टरमा जुन सरकार छ त्यसको विधायक भएकोले गर्दाखेरि उहाँहरूको दृष्टिकोण सिक्किमलाई लिएर कस्तो छ सर? र विशेष गरी तपाईँहरू जति 10 बिजेपीमा जतिजना जानुभयो त्यसले सिक्किमलाई के फाइदा भएको छ सर? हामी 10 गइकन चाहिँ सिक्किमलाई फाइदा, त्यस्तो कुनै ठुलो फाइदा चाहिँ भएको छ जस्तो त लाग्दैन मलाई है, भाइ तपाईँको सरकारलाई चाहिँ अथवा जनतालाई पनि। तर यति नै हो, अब आउने दिनमा कुन प्रकारले स्टेप चाल्नुपर्ने त्यो चाहिँ अब समयले बताउँछ। अनि सेन्ट्रल गभर्मेन्टकै कुरा गर्दाखेरि हरेक डिपार्टमेन्ट, हरेक तपाईँको मतलब पार्टीबाट पनि अनि सरकारबाट पनि सिक्किमलाई चाहिँ क्लोज मोनिटरिङ चाहिँ गरिरहेको छ, एकदमै मोनिटरिङ चाहिँ गरिरहेको छ, यो चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। थ्याङ्क यू सो मच सर, तपाईँको टाइमको लागि। थ्याङ्क यू। तपाईँले अहिले सुन्नुभयो सिनियर पोलिटिसियन साथै बिजेपी विधायक डिटी लेप्चाबाट, उहाँले कस्तो कस्तो मुद्दा विशेष गरी सिक्किम विधानसभामा उठाउनु भयो र कस्तो प्रकारको उत्तर सरकार पक्षबाट आयो यसको बारे जानकारी गराउनुभएको छ। र अन्य अपडेट्स लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।